हेर बाबू, दुई दिन को जिंदगी मर रानु उफ, आज तो कस्तो गर्मी है बाबू। कस्तो लाग्छ? एकदम राम्रो, एकदम बेस्ट। ओहो, उहाँ त झन् अब अस्ति त्यो गीतदेखि त झन् त्यो त्यो कल्पनासँग गीत गाएको थिएन। कल्पनालाई मेरो सिरियलमा खाएको छु नि त, सिरियल पनि खेलेको छ मेरो सिरियलमा। रुमालैको छेउ माया, रुमालैको छेउ, रुमालैको छेउ माया, रुमालैको छेउ, कित माया सम्हाल, कित फिर्ता देऊ, कित माया सम्हाल, कित फिर्ता देऊ। भन्का जीवन जति भन्छेस भन, मन पनि सकिन, मेरो सहनी पालो, तेरो भन्ने पालो। रुनु पर्दैन, यो कस्तो भाग्य, यो यस्तै भाग्य, यो यस्तै भाग्य। होइन, कल्पना दाहाललाई त तपाईँले सिरियल खेलाउनु भएछ, नन्दा सिंह प्रसाई हाम्रो भाउजूलाई चाहिँ सिरियल खेलाउने कि नखेलाउने? अब अब छ नि, बेला भर्खर आउँदैछ, होइन आमाको र मेरो कुरा भइसकेको छ, ए हो र, अबको छ महिना पछि चाहिँ पक्कै, छ महिना, डेढ वर्ष पछि, डेढ वर्ष त लामो भयो। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। हाइलाइटसँगै यहाँलाई स्वागत छ हातोडे दशमिन। हामी यति बेला नन्दा सिंह प्रसाई भाउजू र मेरो साथी रमेश प्रसाईको फ्लेटमा बसिरहेका छौँ र आज हामीसँग छक्का पन्जाकी कलाकार माग्ने बुढाकी आमा कालीबुढी पनि हुनुहुन्छ, जसले सुनको औँठी देखाउनु भएको थियो, त्यस्तै गरी उहाँको अहिले एउटा गीत पनि आएको छ र आफ्नो सिरियल पनि रहेको छ। यस्तो कलाकार कसरी यहाँ आउनुभयो? एकैछिन पछाडि रमेश प्रसाईजी पनि आउनुहुन्छ, नन्दा सिंह प्रसाई हुनुहुन्छ र यतापट्टि साइडमा एकजना एक्सक्लुसिभ व्यक्तित्व जो आजको हाम्रो यो भेटघाटलाई संयोजन गर्ने व्यक्ति हुनुहुन्छ। खास किन आएको छौँ भन्ने विषयमा एकैछिन पछाडि थाहा भइ नै हाल्छ, तर त्योभन्दा अगाडि चाहिँ म नन्दा सिंह प्रसाई र मेरो भाउजू अनि यतापट्टि हाम्रो कालीबुढी जो कलाकार हुनुहुन्छ उहाँसँग अन्तरङ्ग गर्छु र तत्पश्चात थाहा हुने नै छ कि आज हामी यहाँ किन उपस्थित भएका छौँ भनेर। सुरुवातमा चाहिँ यो रमाइलो कुराकानीतर्फ नै लागौँ। नन्दा सिंह प्रसाई, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। हामी यहाँ किन आएको छौँ? तपाईँको घरमा त पुरै कलाकार हुनुहुन्छ, माग्ने बुढा पनि आउने आज आउने हो, आउनुहुन्छ, अब अहिले नआए पनि कुनै बेला। हजुरलाई पनि स्वागत छ। थ्याङ्क यू हजुर, धन्यवाद। अहिले त पछिल्लो समय आफ्नै सिरियलमा पनि निकै बिजी हुनुहुन्छ, गीत पनि निकाल्नु भएछ होइन? गीत निस्क्यो, जे होस् सम्पूर्ण मेरो शुभचिन्तकहरूले मन पराइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब तपाईँसँग विविध कुरा त भइहाल्छ, तर सुरुमै हाम्रा दर्शकलाई मनोरञ्जनको लागि एउटा चाहिँ सुनाइदिनु पऱ्यो कि, त्यो छक्का पन्जामा बडो गजबले भन्नुहुन्छ नि तपाईँले, मोरो कति मासु खाँदो रहेछ ल भनेर दिनुहुन्छ नि, त्यो अलिकति गरिदिनुहोस् न थोरै सुरुवातमा, अलिकति झलक स्वरूप हाम्रो दर्शकहरू। अब मेरो छोरा त अहिले माग्ने कतातिर छ, बसिरहेको छ खेल्दै होला, अथवा तास खेल्दैछ है, के गर्दैछ थाहा छैन। बल्ल बल्ल एउटा आफ्नो छिमेकीले चाहिँ नि, आमा मासु तपाईँ यो खानुहोस् है बिरामी मान्छे भनेर ल्याइदिनु भएको, त्यो पनि घ्वाप्ल्याक्कै घोप्टाएर खान थाल्यो, फेरि सबै घोप्ट्याएर खाइस्। अब त्यो चाहिँ त्यसको त त्यति नै हो होइन। अब सुनको सुनको त्यो औँठी देखाउने गरिदिनुहोस् न फेरि, ए सुनको, ए अब सुनको औँठी है। हेर बाबु, दुई दिनको जिन्दगी मरेर के नै लानु छ र, उफ, आज त कस्तो गर्मी है बाबु। साँच्चै नै रमाइलो भयो र आज हामी छक्का पन्जाकी कालीबुढी र अहिलेको चर्चित सिरियलकी एक पात्रसँग अवश्य पनि कुरा गर्ने नै छौँ। त्योभन्दा पहिले नन्दा सिंह प्रसाईले बताइदिनु पऱ्यो आज हामी यहाँ किन जम्मा भएको छौँ भनेर।
आज खास मैले भन्नुभन्दा पनि मेरो साथी होइन कृष्ण पुरी हामी कलेज सँगसँगै पढेको हो होइन उहाँको चाहिँ फुपू अमेरिकामा हुनुहुन्छ र आज फुपूको छोराको जन्मदिन परेको छ उहाँले बाँकी कुरा उहाँले भन्नुहुन्छ धन्यवाद नमस्ते म कृष्ण पुरी म चाहिँ सानो सहयोग स्वरूप लिएर चाहिँ नन्दा सिंहको घरमा आइपुगेको छु विशेष सहयोग भएर पठाउनु भएको चाहिँ मेरो फुपू दिदी हुनुहुन्थ्यो अमेरिकामा हुनुहुन्छ उहाँ दुवैजना सपरिवारै भनौँ अमेरिकाबाट चक्लेट भने खाइहालौँ भोक पनि लागिरहेको छ होइन त्यो ठिकै छ आइसक्यो खान मिल्छ मजाले खान मिलिहाल्छ ल यो प्रसङ्ग मजाले जाउँ अब अनि उहाँहरू चाहिँ सपरिवार अमेरिका हुनुहुन्छ अनि विशेष गरेर अलिकति दुःखद खबर पनि दुःखदै जस्तो लाग्दो पनि पुर उहाँहरू चाहिँ नेपाल भ्रमण आउनुभएको थियो बालबच्चाहरू छोडिराखेर नेपाल घुम्नका लागि आउनु हुँदाखेरि चाहिँ उहाँ एउटा दुःखद घटना भयो जेठा छोरो 18 वर्ष चाहिँ अहिले पुग्नु हुँदैछ पुरै घटना भयो अनि उहाँको जन्मदिनको दिन पारेर चाहिँ अलिकति केही सहयोग गरौँ भनेर उहाँहरूको मनमा एउटा इच्छा जागेको हुनाले मलाई कन्ट्याक्ट गर्नुभयो अनि त्यो कन्ट्याक्ट मार्फत चाहिँ कसलाई सहयोग गर्ने त भन्दाखेरि मेरो कलेजको मित्र पनि उहाँलाई चाहिँ अति उदाहरणीय काम गरिरहनु भएको छ उहाँलाई गरौँ न त नन्दा सिंहलाई उहाँ नन्दा सिंहले उहाँ बच्चाहरूको लागि चाहिँ धेरै सङ्घर्ष गरिरहनु भएको छ उहाँलाई केही सहयोगहरू गरौँ हामीले अब कति के सक्छौँ अहिले सुरुवातीमा थोरै गरिदिनौँ पछि भविष्यमा बा गर्न सकिएला अलि ठुलै पनि सहयोगहरू गर्न सकिन्छ कि सुरुवाती गरौँ न त त्यता भन्ने सोचले मैले नन्दा सिंहलाई कन्ट्याक्ट गरेँ अनि त्यो मार्फत चाहिँ त्यसरी हामीले सानो सहयोग उहाँलाई आज हस्तान्तरण गर्ने भन्ने जमर्को गरेर संयोगवश हाम्रो कलाकार अब फेमस त कालीबुढी भन्छन् है उहाँ चाहिँ शारदा गिरी आज संयोगवश हाम्रो रकम हस्तान्तरणको कार्यक्रममा आइदिनु भएको छ धेरै खुसी लागेको छ हामी चाहिँ उहाँ मार्फत चाहिँ यो सानो सहयोग बालबच्चालाई केही सहयोग हुन्छ कि भनेर हस्तान्तरण गर्दैछौँ भविष्यमा केही परिरहेछ त्यस्तो गर्दै सक्ने भए अवस्थाहरू आउला त्यतिखेर पनि हामी सहयोग गरि नै रहनेछौँ त्यो भन्दै अहिले चाहिँ यति भन्दै धन्यवाद यो रकम कसले पठाउनु भएको छ फेरि पनि एकपल्ट उहाँको नाम भनिदिनुहोस् जो अमेरिकामा हुनुहुन्छ अमेरिकामा बुबा मम्मी गङ्गा भण्डारी मम्मी उमा भण्डारी र रकम चाहिँ उहाँहरूको जेठा सुपुत्र जेठा छोरा नवीन भण्डारीको नाममा चाहिँ हस्तान्तरण गर्नु लाग्नु भएको छ पक्कै पनि अमेरिकाबाट आमा बुवा जसले यो रकम पठाउनु भएको छ कि नन्दा सिंहको यो बालाश्रममा चाहिँ सहयोगार्थ पठाउनु भएको छ तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको छोराको हामी आत्माको चिरशान्तिको भनी कामना गर्दछौँ उहाँको आत्माले चिरशान्ति प्राप्त गरोस् धेरै इच्छाहरू यदि पुरा हुन सकेको छैन यो धरतीमा भनेदेखि उहाँको ती इच्छाहरू पनि पुरा होस् भनेर हामी स्वरसँग कामना गर्दछौँ र बाँकी के छ अब हामी हस्तान्तरण गर्छौँ कसरी हस्तान्तरण गर्छौँ ल अब हामी हस्तान्तरण गरौँ उहाँले रकम पठाउनु भएको चाहिँ यो वेस्टर्न युनियन मार्फत पठाउनु भएको छ 25,117 रुपियाँ पठाउनु भएको छ यो 25,117 रुपियाँ चाहिँ हामीले हाम्रो शारदागिरी हाम्रो कलाकारज्यूको हातबाट हामी यो हस्तान्तरण गर्दैछौँ अमेरिकाबाट आफ्नो छोराको यो देहान्त भएको दुःखद घटनामा चाहिँ यो रकम पठाउनु भएको छ हामीले यो 25,117 रुपियाँ यो रकम चाहिँ हाम्रो शारदा गिरी जो कालीबुढी हुनुहुन्छ उहाँको हातबाट हाम्रो यस इनर भिजनका हाम्रा जो प्रमुख हुनुहुन्छ नन्दा सिंहलाई हामी हस्तान्तरण गर्दैछौँ उहाँले लिइसक्नु भएको छ तपाईँले हेरिराख्नु भएको छ नवीन भण्डारीजीको आत्माले चिर शान्ति पाओस् र जहाँ पनि उहाँ हुनुहुन्छ स्वर्गमा बास होस् राम्रो होस् र उहाँको परिवारलाई सुख शान्ति छाओस् यहाँ यस्तो महान व्यक्ति कि यस्तो महान व्यक्तिको हातमा यो अहिले हस्तान्तरण गर्न पाएँ मैले मलाई एकदम हृदयदेखि नै खुसी लागेछ किनकि हामीहरूको यो आँखाबाट नि के काम लागेर केही गर्न सकेको छैन मैलेसम्म यस्तो अवस्थाको मान्छेले यस्तो बालबच्चालाई लिएर पढाउनु खुवाउनु हुर्काउनु स्याहार सुसार गर्नु भनेको यो भगवान् हो भगवान्को हातमा परेको छ हजुरहरूलाई एकदम भगवान्ले चाहिँ नि
हेर्नुहुन्छ पशुपतिनाथ भगवान्ले रक्षा गरुन् हजुरको परिवारलाई, सम्पूर्ण परिवारलाई सुख शान्ति चाहोस् भन्न चाहन्छु। हजुरहरूलाई मुरी मुरी धन्यवाद, धेरै धेरै धन्यवाद। यो एकजना कस्तो महान व्यक्ति भनी उहाँ जस्तो मान्छे मलाई नै आफै धिक्कार लागेको छ, किन म बुढी भएर केही गर्न सकेको छैन। उहाँसँग आज भेट भयो, म आज भेट्न भनेर आएको छु। ल, उहाँलाई एकदम शुभ आशीर्वाद, धेरै धेरै धन्यवाद। हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हजुरले यति शक्तिशाली, यति महान काम गर्नुभएछ, हजुरलाई कोटि कोटि प्रणाम भन्न चाहन्छु। एकदम म आभारी छु हजुरको, धेरै आशीर्वाद लाग्छ। एकदम चिरञ्जीवी हुनु, सुख शान्ति छाओस्, भगवान् पशुपतिनाथले रक्षा गरून् भन्न चाहन्छु। धेरै धेरै धन्यवाद आमा, एकदम धेरै धन्यवाद आमालाई। होइन, आमाले मेरो यत्रो धेरै गुणगान गाउनुभयो, होइन, आमालाई धन्यवाद। र गङ्गा भण्डारी, उमा भण्डारी, होइन, उहाँहरूले जो हामीलाई अब यत्रो धेरै, काठमाडौँमा त च्या उमेर जस्तै छन् अहिले संस्थाहरू, कति धेरै छन् होइन, तर हाम्रो बच्चाहरूलाई नै छनौट गर्नैपर्ने त थिएन नि त उहाँहरूलाई, होइन, तर हामीलाई माया गरेर, हाम्रो दुःख बुझेर उहाँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदम धेरै धन्यवाद। र बाबुको, हाम्रो भाइको आत्मालाई शान्ति मिलोस् है, हाम्रो मेरो तर्फबाट, बच्चाहरूको सबैको तर्फबाट उहाँहरूलाई, उहाँ भाइको आत्मालाई शान्ति मिलोस् भन्न चाहन्छु। र आमाको कुरा, आमालाई चाहिँ एकदम अब मैले त फिल्ममा उहाँको बोली सुनेको, अनि भुन्टी सिरियलमा खेल्नुहुन्छ उहाँ, यो कस्तो भाग्य, उहाँको आफ्नै सिरियल छ होइन, र उहाँले बल्छी दाईकोमा पनि हजुर, अनि मैले गीत पनि गाएको छु, गीत पनि गाउनु भएको छ आमाले, केसी राता मकैसँग, मेरो यो रुमालाको छेउ, हजुर, कालीबुढीको रुमालाको छेउ, सबै सुनेको छु मैले, अनि धेरै इच्छा भएर आज भगवान्ले इच्छा पुरा गरिदिनु भएको छ मेरो। अहिले म एकदम खुसी हुन्छु क्या, मनमा मैले जे सोचेँ त्यो भइरहेछ होइन। आमालाई एकदम भेट्न इच्छा थियो, अब त्यो सपना जस्तो लागिरहेछ मलाई, आमालाई भेट्न पाएर, त्यो सोचेकै थिएन कसरी भेट्ने होइन। हुन्छ पनि एकपल्ट चाहिँ हामी विशेष धन्यवाद दिन चाहन्छौँ जसले अमेरिकाबाट यो रकम पठाउनु भएको छ। आमा बुवा, साँच्ची नै तपाईँले पठाउनु भएको पैसा सही ठाउँमा सदुपयोग भएको छ। रु 25,117 रुपियाँ चाहिँ 12 जनाभन्दा ज्यादा बच्चाहरू हुनुहुन्छ नन्दा सिंह प्रसाई भाउजूको हाम्रो चाहिँ संस्थामा, इनर भिजनमा, उहाँहरूको सही ठाउँमा सदुपयोग हुनेछ यो रकम भन्ने विश्वास गरेका छौँ। र हामी आत्माको चिर शान्तिको कामना पनि गर्दछौँ, जो मृतक हुनुहुन्छ उहाँको इच्छा पुरा होस् भनेर हामी भन्दछौँ। अब सम्पूर्ण मेरो शुभचिन्तक दर्शकबिनहरूमा म भन्न चाहन्छु, हाम्रो नन्दा बहिनी अब यस्तो अवस्था छ, उहाँले अब 12-13 जना बच्चाहरू पढाइरहनु भएको छ, कस्तो गरी पढाइरहनु भएको होला हजुरहरूले, अब जसलाई पनि हजुरहरूलाई मनमा लागेको अलिकति माया चाहिँ जाग्छ भने आफूले सकेको जहाँबाट पनि हजुरहरूले, अब हजुरको नम्बर फेर हालिदिनु, हजुरहरूले केही गर्न सक्नुहुन्छ भन्न सक्नुहुन्छ, आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ, उहाँले धेरै गरिरहनु भएको छ। अब म पनि खास गरेर मेरो कालीबुढी इन्टरटेन्मेन्ट युट्युब च्यानलमा सम्पूर्ण मेरो हेर्ने दर्शकबिनलाई पनि म भन्न चाहन्छु, कालीबुढी इन्टरटेन्मेन्ट युट्युब च्यानल सर्च गरेर नहेरेको लिनु हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि यो कस्तो भाग्य भन्ने सिरियल मेरो आइरहेको छ त्यो पनि हेरिदिनु होला, र कालीबुढीको रुमालाको छेउ भन्ने गीत गाएको छु मैले आफैले, त्यो पनि हजुरहरूले हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। अब मेरो नन्दा बहिनीलाई चाहिँ हजुरहरूले सक्दो सकेको सहयोग गरिदिनु होला। धेरै हाम्रो शुभचिन्तकहरू एकदम दयालु हुनुहुन्छ, एकदम भगवानै हुनुहुन्छ, कति ठाउँमा कति कति आइरहेको छ, गरिरहनु भएको छ, अब त्यो पनि एउटा मनै हो, हजुरहरूको मन छ पक्कै पनि गर्नुहुन्छ भन्ने मलाई आशा विश्वास छ। आमालाई चाहिँ कस्तो लाग्यो नन्दा प्रसाईले यसरी संस्था चलाएको, होइन, 12-15 जना बच्चाहरूलाई राखेको, यति सक्रिय हुनुहुन्छ, उहाँलाई देख्दा कस्तो लाग्छ तपाईँलाई? म त्यही त म भन्दैछु त, पहिला चाहिँ कस्तो लाग्थ्यो, अहिले प्रत्यक्ष भेट्दा कस्तो लाग्यो? पहिला पनि मलाई त खासै यस्तो बच्चाहरू चाहिँ नि राखेको छ अरे भनेर सुन्दा त मलाई अचम्मै लाग्थ्यो, अचम्मै लाग्थ्यो। अब अहिले त झन् एकदम आफ्नै सक्षम, आफ्नै अगाडि चाहिँ नि एकदम देखियो है, तर एकदम खुसी लाग्यो, भगवानै हो, भगवानै हो।
जति सकिन्छ जे सकिन्छ हामीले गरौँ। नन्दा सिंह परसाई भाउजू भगवान, तपाईँलाई चाहिँ कस्तो लाग्यो? जो कालीबुढी हाम्रो चाहिँ कलाकार हुनुहुन्छ होइन, उहाँलाई हामीले छक्का पन्जा चाहिँ यस्तै रहेछ भाग्य लगायतको विभिन्न सिरियल गीतहरूमा देख्दै आएको, फिल्ममा देख्दै आएको, यो आवाज सुन्दा यसरी नजिकै बस्दा अझ उहाँकै हातबाट पैसा हस्तान्तरण गरेर लिनुहुँदा कस्तो लाग्यो? होइन, अब आमाहरूले हामीलाई भगवान् भन्नुभयो तर म चाहिँ मान्दिनँ, किनकि हामी त एउटा गोठालो हो होइन, केही गर्न समाजसेवी भन्नुहुन्छ, भगवान् भन्नुहुन्छ हामीलाई, तर हामी होइन। जो जोले सहयोग गर्नुहुन्छ, आफ्नो छाक काटेर होइन, 18 घन्टा काम खटेर, जो 18 घन्टा देश विदेशमा होइन खटेर आफ्नो छाक काटेर जसले सहयोग गर्नुहुन्छ, उहाँहरू नै समाजसेवी, उहाँहरू नै भगवान् हो। उहाँहरू नभएको भए हामी यो ठाउँमा हुन्थेनौँ। हाम्रा दर्शकहरूले नै नन्दा सिंह बनाएको हो। म दर्शकहरूलाई नै भन्छु, हाम्रा शुभचिन्तकलाई नै भन्छु, भगवान् समाजसेवी भनेर। र आमा त अब आमाले त आज धेरै खुसी हुनुभएको छ, म पनि खुसी भएको छु, म र आमा बराबरै होला धेरै। म चाहिँ आमालाई देखेर धेरै खुसी भएको छु, आमा धेरै खुसी भएको छ। आज एकदम नजिक, अस्ति फोनमा बोल्दै नै मलाई एकदम नजिक आमाको सिरियलहरू हेर्छु नि त मैले, अनि एकदम मनपर्ने होइन, कहाँबाट मलाई झोक चलेर नम्बर मागेँ, कुरा गर्न मिल्छ कि भनेर के खेल खेल गरेको, तर पाएँ नम्बर। आमाले गरेको एउटा कुनै चाहिँ फिल्मको भए पनि सिरियलको भए पनि एउटा अभिनय त गर्न लाउनु पर्यो नि त नन्दाले। अब यहाँनिर आमाले रुमालैको छेउ माया, रुमालैको छेउ, रुमालैको छेउ माया, रुमालैको छेउ, त माया सम्हाल कित फिर्ता देऊ, कित माया सम्हाल कित फिर्ता देऊ, हेर्दैछु भुइँतिर म पनि त हेर्दैछु भुइँतिर, दुइटा आँखा दौडिए दुइतिर, रुमालैको छेउ, रुमालैको छेउ माया, रुमालैको छेउ, रुमालैको छेउ माया, रुमालैको छेउ, कित माया सम्हाल कित फिर्ता देऊ, कित माया सम्हाल कित फिर्ता देऊ। तपाईँको अहिलेको जुन सिरियल चलिरहेको छ एकदमै चर्चित सिरियल रहेको छ होइन, तपाईँको गीत चाहिँ कालीबुढी न्यू इन्टरटेनमेन्टबाट हाम्रा दर्शक अनि श्रोताले सर्च गरेर हेर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी भनिरहेका छौँ कलाकारको च्यानललाई प्रोत्साहन नगरे कसको लागि गर्ने भनेर हामी प्रश्न पनि गर्न चाहन्छौँ। नगर्ने पुरै भएन हजुर, अब हाम्रो परसाई सर सँगसँगै मैले पहिला पहिला हजुरलाई देखिरहेको पनि पर्दैन, मेरो त छोरै बराबर हो, छोरै हजुरहरू, तर मलाई एकदम हजुरको र जियो हजुरहरूको साथी साथीको एकदम मन पर्थ्यो, गफ मन पर्थ्यो। पहिला पहिलाकै ठाउँ बसेँ, यस्तो गरौँ उस्तो गरौँ, हजुरहरूको पहिला पहिला मैले इन्टरभ्यू अलिअलि हेर्थेँ, खुब मन पर्थ्यो। आज प्रत्यक्ष भेट भयो, हजुरलाई पनि धेरै धेरै पनि सपना जस्तो लागिरहेछ। नन्दा सिंह परसाई भाउजूलाई धन्यवाद दिन्छु यो भेटघाटको लागि, हजुरलाई पनि एकदम धन्यवाद। ल, यस्तो दिमाग, यति बुद्धि, यति बुद्धि भएको र हजुरहरू यति के भन्ने अब मान्छेमा भन्दा नि बढी नै गुण भएको, यति समाजसेवी, यति चाहिँ नि हजुरहरूसँग नभएको भन्ने, छोराको यति प्रशंसा गरेर सिरियलको अभिनय गर्नुपर्छ भनेर भाग्न खोजेको होला, सुनाउनु त पर्छ नै पर्छ अलिकति भए पनि। अनि यस्तो सम्पन्न भएको हजुरहरू दुईजना मलाई पहिलादेखि जोडी मन परेको, अब उहाँसँग जोडी हुँदा हुँदै उहाँसँग पछि नै देखेको हो है, अनि उहाँको पनि मलाई एकदम राम्रो लागेको, त्यो जुन बालबच्चाहरू पालेको छ भनेपछि उहाँको पनि मलाई पहिलादेखि हेर्दैदेखि नै माया लागेको क्या। भाउजूले धेरै दुःख गर्नुभएको छ किनकि सुरुवातको समय, अहिले त ठिकै छ सबैले साथ छ, त्यो सुरुवातको समय साँच्चै त्यो सम्झँदा अलिकति त्यो हृदय विदारक नै थियो क्या। होइन, अब सिरियलहरू गर्दैछु, अब गीतहरू अरू पनि गर्दैछु, अब त्यसबाट
यसो आउन थालेपछि अब म पनि सम्झि त राखेको छु तर मेरो मन त छ तर अहिले गर्दैछु ठिक छ अहिले हिँड्दैछु है बाबाहरूको आशीर्वाद चाहिएको छ प्रसाद चाहिँ कस्तो लाग्छ एकदम राम्रो एकदम बेस्ट ओहो उहाँ त झन् अब अस्ति त्यो गीतदेखि त झन् त्यो के कल्पनासँग गीत गाएको थिएन कल्पनालाई मेरो सिरियलमा खाएको छु नि त सिरियल पनि खेलेको छ ल मेरो सिरियलमा एउटा म एउटा गीत गर्न गएको थियौँ म्युजिक भिडियो उसले भन्यो आमा मलाई पनि सिरियल खेल्न मन छ सिकाइदिनु न आमा भने मैले सिरियल बनाउन आँटेको थिएँ अनि यसो विचार गर्नु अरूकोमा लगाएर त म सिकाउँछु भन्न मिल्दैन मैले एउटा गर्न लागेको छु ल आएर खेल म सिकाउँछु होइन कल्पना दाहाललाई त तपाईँले सिरियल खेलाउनु भएछ नन्दा सिंह प्रसाई हाम्रो भाउजूलाई चाहिँ सिरियल खेलाउने कि नखेलाउने अब छ नि बेला भर्खर आउँदैछ होइन आमाको र मेरो कुरा भइसकेको छ अबको छ महिना पछि चाहिँ पक्कै छ महिना डेढ वर्ष पछि डेढ वर्ष त लामो भयो ओके ल हामी अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ होइन समय अस्यत्तै रमाइलो छ जाडो पनि छ चिया खानु धेरै हतार पनि भइरहेको छ म घडी हेरेकै छु होइन सेलाइसकेको चिया आइसकेको हुनुपर्छ होइन अब के गरौँ अब जाँदा जाँदै तपाईँको अहिलेको जुन यो सिरियल छ नि अहिले चलिरहेको यसको तपाईँको आफ्नो अभिनय चाहिँ गरिदिनु पऱ्यो क्या बडो राम्रो तरिकाले यहाँनिर एउटा सुनाइदिनुहोस् न मन परेको पाठ भन कान्छी भन जति बच्चेस भन तेरो भन्नी पालो मेरो सनी पालो हे भगवान् यो कस्तो भाग्य मेरो मलाई पनि लैजाउन फकाउन प्लिज फकाउन भन कान्छी भन जति भन्छेस भन मन पनि सकिन मेरो सहनी पालो तेरो भन्ने यो कस्तो भाग्य इन्टरटेनमेन्ट युट्युब च्यानलमा एक्सन नेपाल अनलाइन टिभी एक्सन अनलाइन नेपाल टिभी सम्पूर्ण परिवारलाई र यहाँ हाम्रो हुनुभएका सम्पूर्णलाई र सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्णलाई चाहिँ नि मेरो हार्दिक ओमको नमन भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद धेरै धन्यवाद हामीलाई जो जसले जहाँ जहाँबाट हेर्नु भएको छ कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र एक्सन नेपाललाई पनि सब्सक्राइब गरिदिनु होला र सबैलाई धेरै धन्यवाद हामीलाई धेरै माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला माया धेरै कहिले पनि हुँदैन त्यो कारणले माया गर्नु होला हामीलाई आजको हाम्रो यो वातावरण सृजना गरिदिनु हुने हाम्रो साथी हुनुहुन्छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद हस् तपाईँहरूलाई विशेष धन्यवाद हाम्रो यो सानो कार्यक्रममा आएर चाहिँ इन्टरभ्यू लिइदिनु भयो भिडियो बनाइदिनु भयो त्यसको लागि विशेष धन्यवाद देश विदेशमा पुर्याइदिनु भयो त्यसको लागि धेरै आभारी छु अहिले सानो सहयोग लिएर आए पछि ठुलो सहयोग लिएर आउन सक्ने वातावरण मिलोस् विशेष गरेर हजुरहरूलाई धेरै धेरै धन्यवाद र नन्दा सिंहलाई उत्तर प्रगतिको कामना अनि स्वास्थ्य लाभको पनि कामना है त्यति भन्दै अहिलेलाई बिदा हुन चाहन्छु।